प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लकडाउनपछि बन्द भएका ठूला आयोजनाका काम धमाधम सुरु, मजदुरलाई कोभिड सुरक्षाको प्रत्याभूति। लकडाउनको मौका छोपी वन फडानी तीव्र, चुरे र महाभारतका वन अतिक्रमण गर्दै बस्ती बसाल्दै। मजदुर र साना व्यवसायीलाई रोजीरोटीकै तनाव, छाक टार्नै मुस्किल। बाँकीमा क्वारेन्टिनमा राखिएका 66 भारतीयको 3 सातासम्म पनि भएन परीक्षण। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग रहनेछ यो लकडाउनमा समय पनि बित्ने, सृजनशील पनि भइने कायदा चित्रकलाका विषयमा हामीसँग सामग्री रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउन भए पनि बन्द भएका ठूला आयोजनाका काम सुरु हुन थालेका छन्। समयमै सक्नुपर्ने विकासी आयोजनाका श्रमिकको सुरक्षाको प्रत्याभूति हुने गरी काम अगाडि बढाइएको हो। लकडाउनले 1 महिनादेखि बन्द प्युठानका ठूला आयोजनाको काम सुरु भएको छ। आयोजनाको काम समयमै सक्नुपर्ने आवश्यकता र काम गर्ने मजदुर पनि पाइएकाले प्युठानका 5 वटा ठूला आयोजनाको काम सुरु भएको छ। गृह मन्त्रालयको निर्देशनपछि भालुबाङ प्युठान सडक, सुक्खा खोला, झिमरुक खोला र लुङ खोलामा पुल निर्माणको काम सुरु भएको हो। भालुबाङ बागदुल्ला चाहिँ सडक र अनि त्यसपछि निर्माणाधीन 4 वटा पुलहरू रहेका छन्। ती पुलहरूलाई चाहिँ निर्माणको लागि चाहिँ अनुमति प्रदान गरिएको छ। त्यसबाहेक चाहिँ हाम्रो झिमरुक खोला नदी कटान नियन्त्रण र अब सँगसँगै वर्षा सुरु भएको कारणले त्यसले चाहिँ ठुलो धनजनको क्षति गर्ला भनेर त्यसलाई जिल्ला विपद व्यवस्थापन समितिबाट चाहिँ स्वीकृति दिने, त्यसलाई चाहिँ निर्माण गर्नको लागि भनेर। केही समयपछि वर्षातको समय सुरु हुने भएकाले झिमरुक नदीको तटबन्धको काम र बागदुल्ला बहाने सडक खण्डको स्तर उन्नतिको काम पनि सुरु भएको हो। विभिन्न योजनामा काम गर्ने कामदारका लागि दैनिक ज्वरो नाप्ने, नियमित स्वास्थ्य जाँच गर्ने, मास्क, सेनिटाइजर तथा साबुन पानीको प्रयोग गर्न लगाउने, सामाजिक दूरी कायम गर्नुपर्ने, ठूलो समूहमा काम नलगाउने र कामदारका लागि एम्बुलेन्स तयारी अवस्थामा राख्ने लगायतका शर्त राखेर आयोजनाको काम सुरु गरिएको छ। दूरी कायम गर्ने कुरामा हामी सम्पूर्ण ज्यामीहरूलाई एक आपसमा 1 मिटरको दूरी कायम गरेर बाहिरी जनसमुदायसित सम्पर्क नरहने र आफू सुरक्षित ढङ्गले आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने हिसाबले हामीले निर्माणको कामहरूलाई अगाडि बढाइरहेका छौँ। कामदारका लागि खाने बस्ने व्यवस्था ठेकेदार कम्पनीले कार्यस्थलमै गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने, कार्यस्थलभन्दा बाहिर जान नपाउने र बाहिरी मान्छेसँग घुलमेल हुन नपाउने जस्ता शर्त पनि तोकिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, खलङ्गा, प्युठान। यस्ता आयोजना उद्योग वा कल कारखानामा कोभिड-19 को संक्रमणबाट बस्ने सुरक्षा उपायहरू अपनाएर काम गर्न सरकारले नै छुट दिएको छ। तर सुरक्षाका उपायको भने राम्रोसँग पालना गर्न जरुरी छ। सुदूरपश्चिमका पहाडी जिल्लामा लकडाउनको मौका छोपी वन फडानी भइरहेको छ। चुरे र महाभारत क्षेत्रमा दैनिक जसो जंगल अतिक्रमण र फडानी भइरहेको हो। गत साता डडेलधुराको परशुराम क्षेत्रमा राउटेहरूले चुरे क्षेत्रमा घना जंगल फडानी गरी नयाँ बस्ती नै बसाले। उनीहरूले एक सातामा जंगलभित्र 1 दर्जनभन्दा बढी नयाँ टहरा बनाएका थिए। यसै गरी यही साता महाभारत क्षेत्रका दर्जनौं ठाउँमा वन फडानी भएको स्थानीयले बताएका छन्। लकडाउनको मौका छोपी चुरे र महाभारत क्षेत्रका विभिन्न स्थानमा वन फडानी र अतिक्रमण भइरहेको छ। हामीले पटक पटक वनलाई पनि भनेकै छौँ। वनले खासै यस्तोतिर चाहिँ ध्यान दिएको छैन। कहिले के भन्छ, कहिले के भन्छ। अब हामीले मात्र एकजनाले गएर हुने कुरा छैन। एकचोटि तपाईँहरू पनि आइदिनु पर्यो। हामी सामूहिक रूपमा जाउँ त्यहाँ र कुरो राखौँ भन्ने कुरो अध्यक्षज्यूहरूबाट उता आएको थियो। अब खबर चाहिँ हामीले उहाँहरूलाई पटक पटक हरेक उसमा चाहिँ भनेकै छौँ। लकडाउनले ग्रामीण क्षेत्रमा वनकर्मीको उपस्थिति छैन। आम उपभोक्ता पनि घर बाहिर निस्किन नपाएको मौका छोपी वन फडानी भइरहेको खुलेको छ। उपभोक्ता समितिका पदाधिकारीकै मिलोमतोमा केही स्थानमा सुकुम्बासीका नाममा समेत वन फडानी भइरहेको छ। चुरे र महाभारत क्षेत्रमा वन फडानीको खबर आएपछि त्यसतर्फ अनुगमन टोली परिचालन गरिएको
डिभिजन वन कार्यालय टडलधुराले जनाएको छ। कार्यालयलाई इन्फर्मेसन फ्लोको लागि हामीले पत्रचार गरेका थियौँ। जे भएको छ, जस्तो भएको छ त्यो हामीलाई जिल्लालाई इन्फर्म गर्नु भनेर। अनि सूचना हामीले पाएको हकमा चाहिँ हामीले त्यो एक्सन लिएको छौँ। अनि जुन कुराको सूचना आएको छैन नि त्यो चाहिँ भएको छैन। पछि हामीले पत्रपत्रिका मार्फत थाहा पाइसकेपछि हामीले सबै सेक्टरमा, सबै एरिया, सबै सब डिभिजन कार्यालयमा आफ्नो कर्मचारीहरू खटाएर अनुगमन गर्न लागेका छौँ। उहाँहरूले त्यहाँबाट फाइन्ड आउट गरिसकेपछि हामी त्यो एक्सन लिन्छौँ। 6,87,400 हेक्टर वन क्षेत्र रहेको सुदूरपश्चिममा 45,000 हेक्टर जङ्गल अतिक्रमण भएको वन कार्यालयको तथ्याङ्क छ। उपभोक्ता समितिका पदाधिकारी, वनकर्मी र तस्करहरूको मिलोमतोमा लामो समयदेखि अतिक्रमण भइरहेको चुरे र महाभारत वन क्षेत्रमा लकडाउनको बेला अवैध रुख काट्ने काम झन बढेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, महाभारत क्षेत्र, टडलधुरा। लकडाउनमा अरू घर बसेका बेला चोरी, सिकारी, तस्करी र अतिक्रमणकारीहरू जङ्गल छिरेका समाचारहरू आइरहेका छन्। यस्तो विपदको मौका छोपी यस्ता क्रियाकलाप गर्ने उप कडा निगरानी गर्न जरुरी छ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सरकारले गरेको लकडाउनले दैनिक ज्यालादारी गर्ने मजदुरलाई गुजारा गर्न मुस्किल त छँदैछ। दैनिक जीवन निर्वाह गर्ने माध्यम बनेको सुर्खेतका चालकहरूलाई अटो रिक्सा किन्दाको किस्ता कसरी तिर्ने भन्ने पिरलो पनि छ। भाडामा बस्दै आएकी वीरेन्द्रनगर 8 सुर्खेतकी सृजना गुरुङको 6 जनाको परिवार छ। श्रीमानको कमाई नभएपछि एक्लो आफ्नो कमाईले 2 छोरा र 2 छोरी पढाउने र घर खर्च जुटाउँदै आएकी छन्। 3 महिना अघि वीरेन्द्रनगर नगरपालिकाको सहयोगमा अटो रिक्सा खरिद गरेकी सृजनाको अरू आम्दानीको स्रोत केही छैन। दिनभरि अटो रिक्सा चलाएको कमाईले बिहान बेलुका छाक टार्ने उनी अटो रिक्सा किन्दा बैंकबाट लिएको ऋणको किस्ता अब तिर्न समस्या भएको बताउँछिन्। कसरी किस्ता तिर्ने अनि बनाउन पनि पर्यो, राखी अटो त बिग्रिसक्यो, अब बनाउन पर्छ। अनि अब कपी कलम पनि किन्नै पर्यो बच्चा बच्चीलाई, अनि खाना लाउने यताउता सबै गाह्रो पर्छ। उनी जस्तै वीरेन्द्रनगर 10 की यशोदा सापकोटाको अवस्था पनि उस्तै छ। अटो रिक्सा चलाएरै दैनिक 1500 देखि 2000 रुपियाँसम्म आम्दानी गर्ने उनीहरू अहिले दैनिक घर खर्च चलाउन समेत मुस्किल भएको बताउँछन्। अहिले त धेरै समस्या छ। पहिला अब अटो चल्दाखेरि केही नभने हुन्थ्यो, आफूले पकेट खर्च यताउति गरेर 1800 बस्थ्यो, किस्ता तिर्न सजिलो थियो। अब अहिले त्यही पनि अहिले छैन है, अहिले धेरै अप्ठ्यारो छ। झन्डै 6 लाख रुपियाँमा किनेको अटो रिक्साको मासिक 17,500 रुपियाँ किस्ता बुझाउनु पर्ने हुन्छ। वीरेन्द्रनगर नगरपालिकाले विपन्न महिला, एकल महिला एवं पिछडिएका महिला गरी 20 जनालाई अटो रिक्सा खरिद गर्न 1 लाख रुपियाँ अनुदान र 1 लाख रुपियाँ फिर्ता गर्ने गरी 2 लाख रुपियाँ सहयोग उपलब्ध गराएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। साना व्यवसाय गरेर परिवार पाल्नेहरू हुन् वा दैनिक ज्यालादारी गरेर पेट भर्नेहरू, गरिब विपन्नहरूका लागि रोगसँग भोकको पीडाले सताएको छ। सरकारले राहत बाँडेको पनि छ, तर त्यो सबै कहाँ र पर्याप्त भएको छैन। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। क्वारेन्टिनमा राखेको 3 साता पुग्दा पनि बाँकेको राममावि हवलदारपुरमा रहेका 66 जना भारतीय नागरिकको स्वास्थ्य परीक्षण भएको छैन। परीक्षण नहुँदा एकातिर उनीहरूको क्वारेन्टिन अवधि लम्बिँदै गएको छ भने अर्कातिर स्वास्थ्य जोखिम बढेको छ। नेपालगञ्ज नाकादेखि 20 किलोमिटर दक्षिण भारतको नानपारा लगायतका स्थानबाट आएर नेपालका विभिन्न जिल्लामा व्यवसाय सञ्चालन गर्दै आएका 66 जना भारतीय नागरिकलाई कोहलपुर नगरपालिकाले क्वारेन्टिनमा राखेको छ। चितवनबाट हिँडेर चैत 26 गते बाँके पुगेका उनीहरू करिब 3 सातादेखि हवलदारपुर स्थित राम माध्यमिक विद्यालयमा छन्, तर उनीहरूको स्वास्थ्य परीक्षण अहिलेसम्म भएको छैन। चैत्र 26 गतेदेखि राखिएका 67 जना भारतीय नागरिकहरूको हामीले दैनिक 4 बजीतिर आएर स्वास्थ्य परीक्षण गरिरहेका छौँ।
र त्यो स्वास्थ्य परीक्षण गर्दाखेरि कोरोना सम्बन्धी त्यस्तो कुनै पनि साइन सिम्पटम अहिलेसम्म देखिएको छैन। नेपालमा रहेका भारतीयलाई नेपालले र भारतमा बसेका नेपालीलाई भारतले नै व्यवस्थापन गर्ने दुई देशबीच सहमति छ। यहाँको क्वारेन्टिनमा रहेका भारतीयको स्वास्थ्य परीक्षण नेपाली पक्षले गर्नुपर्ने भए पनि अहिलेसम्म भएको छैन। उहाँहरूको भनाइअनुसार उहाँहरूसँग खास डकुमेन्ट त केही पनि छैन। उहाँहरूको भनाइअनुसार उहाँहरू चाहिँ इन्डिया नारायणपाडा घर हो भन्नुहुन्छ। त्यो हिसाबले उहाँ चाहिँ विदेशी नागरिक हुनुभयो। उहाँहरूलाई चाहिँ बाहिर चेक गरिसकेपछि नेगेटिभ आयो भने क्वारेन्टाइनबाट बाहिर पठाउने नीति हो। सो बमोजिम बाहिर पठाउनलाई अहिले हामीले जिल्ला दैवी प्रकोप उद्धार समितिमा समन्वय गर्दाखेरि अहिले पठाउन सकिने स्थिति छैन भन्नुभयो। त्यस कारणले अब किन आतुरी भयो भन्ने हिसाबले हामीले चेक चाहिँ गरेनौँ। अब यो चाहिँ 21 दिनभित्र हामीले चेक गर्ने प्लान चाहिँ छ। अबका दिनहरूमा कुनै एउटा सङ्घ संस्थाहरूले कसैले पनि प्रमुख रूपमा उहाँलाई राख्दासम्म हामी हेर्छौँ भनेर नभनिरहेको अवस्थामा र उहाँहरूको रिलेटिभहरू पनि आएर आफ्नो घरमा लैजान्छौँ भनेर सम्बन्धित वडा प्रतिनिधिहरूसहित आएको अवस्थामा उहाँहरूलाई चाहिँ उहाँहरूको रिलेटिभहरूकोमा पठाउँदाखेरि यो अति राम्रो चाहिँ व्यवस्थापन हुन सक्ने थियो। परीक्षण नभएकै कारण क्वारेन्टिन अवधि लम्बिँदा नगरपालिकालाई व्ययभार बढ्दै गएको छ। क्वारेन्टिनमा रहेका भारतीय नागरिक समयमा परीक्षण नहुँदा त्रासमा छन्। यथाशक्य स्वास्थ्य परीक्षण गरी उनीहरूको व्यवस्थापनमा स्थानीय तथा प्रदेश सरकारको पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि सविता जेसी, कोहलपुर, बाँके। परीक्षण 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 विज्ञहरूले सुरुदेखि नै यही भन्दै आएका छन्। कोरोना भाइरसको संक्रमण रोक्ने सबैभन्दा प्रभावकारी कदम लकडाउन र त्यसपछि परीक्षण नै हो। त्यसमाथि क्वारेन्टिनमा राखिएकाको परीक्षणमा ढिलाइ गर्नु आत्मघाती हुन सक्छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि पुनः स्वागत छ। लकडाउनका कारण घरभित्रै बस्नुपर्दा अधिकांश मानिसले आफ्नो दैनिकी पट्यार लाग्दो भएको बताइरहेका छन्। तर केही मानिसले भने घर बसाइको यो समय सृजनशील काममा खर्चिएका छन्। पनौतीका सरोज कुइङ्केलले लकडाउन दैनिकी सहज बनाउन स्कुले जीवनमा सिकेको चित्रकारितालाई रोजेका छन्। स्कुले जीवनमा गुरुहरूबाट चित्र बनाउन सिकेका काभ्रे पलाञ्चोक पनौतीका सरोज कुइङ्केलले त्यसपछि भने चित्रकारितातर्फ ध्यान दिनै पाएनन्। व्यापार व्यवसायसँगै कहिले पत्रकारिता त कहिले राजनीतिमा समय दिँदै बेफुर्सदिला बनेका कुइङ्केलले लकडाउनका कारण स्कुल जीवनमा सिकेको सिप प्रस्तुत गर्ने मौका पाएका छन्। त्यो पढ्दाखेरिको मेरो अनुभवले गर्दाखेरि चाहिँ अहिले मैले जुन यो लकडाउनको समय छ, यो लकडाउनको समयलाई सदुपयोग कसरी गर्ने त। अब फिल्डमा हिँडिरहने मान्छे घरभित्र बस्न त निश्चित रूपमा गाह्रै हुन्छ। यो बिचमा चाहिँ यो समयलाई पनि गुजार्ने र त्यसबिचमा केही रचनात्मक काम पनि होस् भन्ने उद्देश्यले मात्रै गरेको हो। कुइङ्केलले रमणीय गाउँ बस्ती, ग्रामीण जनजीवन, धार्मिक तथा सांस्कृतिक सम्पदालाई रङ मार्फत उतारेका छन्। पानी रङ र चारकोलको प्रयोग गरी चित्र उतारिरहेका उनी फुर्सदलाई सदुपयोग गर्दै आफ्ना साथीभाइ र आफन्तहरूको समेत चित्र बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्छन्। अहिले बनाइएका यी चित्रहरू लकडाउन खुलेपछि प्रदर्शनीमा राख्ने र त्यसबाट सङ्कलित रकम लोक कल्याणकारी काममा खर्चने उनको योजना छ। दुई खालको मात्र चित्रहरू बनाएको छु, दुई खालको रङबाट। एउटा पानी रङबाट, जसलाई वाटर कलर पनि भनिन्छ। अर्को चाहिँ मैले चारकोलबाट बनाएको छु, कोइलाबाट। यो दुईटा चित्रहरूमा अहिले चारकोलको चित्रहरू कम छन्। तपाईँ हामीसँग पनि कुनै न कुनै कला लुकेको हुन सक्छ। यो समय आफ्नो कला प्रस्तुत गरी सृजनशील हुने मौका पनि हो। त्यसैले लकडाउनमा पट्यार मानेर बस्नुको साटो कुइङ्केलले जस्तै घरैमा सृजनात्मक काम गरेर पो समय बिताउने कि। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे। अनि तपाईँले यो लकडाउनको समय कसरी बिताइरहनु भएको छ? अरू बेला काममा भए नभए हुने तपाईँको लागि यो लकडाउन आफूलाई सृजनशील बनाउने अवसर पनि हुन सक्छ। यसलाई यसरी नै सदुपयोग गर्ने कि? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। नमस्ते।
प्रदेश विशेष।